Hi class 8 students. Now questions number 17. Questions number 17 मा भनेको छ the ratio of the present age of father and his son. फादर को प्रेजेन्ट एज 3 हो र सन को प्रेजेन्ट एज कति हो त 1 हो. अब हामीले यसलाई लेखौं 17a let the present age of FAT's your father and his son be 3x and x respectively RESPRECTIVEL respectively. Then questions number I मा के भनेको छ if the present age of son is x, son को present age के छ त x हो भने फादर को present age कति छ त 3x हैन. फादर को के छ 3x, son को कति छ त x. हामीले लेख्न सक्छौं the present PRESENT the present age of father equal to 3x years. Questions number II. अब त्यसपछि क्वेशन्स नम्बर आई मा के भनेको छ हाउ ओल्ड विल बी द सन एन्ड फादर आफ्टर 5 इयर्स. अब 5 वर्षपछि सन र फादरको एज कति हुन्छ त आफ्टर 5 इयर्स सन्स एज कति हुन्छ त x प्लस 5 इयर्स. 5 वर्षपछि सनको एज कति हुन्छ त अहिलेको प्रेजेन्ट एज कति छ सनको x र 5 वर्षपछि कुन हुन्छ त x प्लस 5 जोडिदिने हो. त्यस्तै फादर्स एज कति छ त 3x हो. फादर्सको एज कति हो त 3x हो. 3x मा 5 वर्षपछि कुन छ 3x प्लस 5 इयर्स. क्वेशन्स नम्बर 3 मा के भनेको छ if the ratio of their age after 5 years is 5:2, if the ratio of their age after 5 years is 5:2. त्यसपछि एक्सप्रेस भनेको छ according to question according to question. अब यहाँ के भनेको छ भन्दाखेरि if the ratio of their age 5 years 5 वर्षपछि 5 वर्षपछि भनेको छ त भने फादर सुरुमा भनेको छ के त फादर गर्छ त 3x प्लस 5 बाई सन को के छ त x प्लस 5 न न्यू रेशियो कति छ त 5/2. आन्सर. नाउ क्वेशन्स नम्बर 4 मा के भनेको छ सोल्भ द इक्वेशन्स. सल्भिङ द एबभ इक्वेसन. यो इक्वेसनलाई सोल्भ गरौँ. सोल्भिङ द एबभ इक्वेसन 3x प्लस 5 बाई x प्लस 5 is equal to 5/2 बाई क्रस मल्टिप्लाई गरौँ. 2 multiply 3x plus 5 is equal to 5 into x plus 5 multiply 2 3 is 6x plus 5 2 is 10 5x plus 25 6x minus 5x is equal to 25 minus 10 और कति हुन्छ त x equal to 15. कति छ त अब हाम्रो के भनेको छ नि ज्ञानलाई फाइन्ड
Find the present age of father and son. Now the present age of father, father को present age कति छ त 3x, father को present age कति हो त 3x 3 into x को भ्यालु कति छ त 15 कति भयो त 45 years। त्यस्तै the present age of son equal to के छ त x भनेको कति त 15 years। Answer. Okay class 8 students, questions number 17A has completed. Now 17B, questions number 17B. Questions number 17B. सेभेन्टिन बीमा के भनेको छ द रेसियो अफ द प्रेजेन्ट एज अफ ए एन्ड बी इज 4:7। आफ्टर 3 years द रेसियो अफ द देयर एज विल बी 5:8। फाइन्ड देयर प्रेजेन्ट एज भनेको छ। हामीलाई पनि त्यस्तै लेख्नुपर्छ लेट गरेर। यसमा हामीले लेट गरौँ सोलुसन लेट द प्रेजेन्ट PRESENT let the present age of A and B be let the present age of A and B be। हामीले के मानौ 4x and 7x respectively ECTIVELY respectively according to question ACCORDING according to the question अनुसार हाम्रो अब के भनेको छ त कति इयर वर्ष 3 years आफ्टर 3 years भनेपछि हाम्रो यो 4x plus 3 by 7x plus 3 is equal to न्यू रेशियो कति छ त 5:8 5/8 अब सोल्भ गरौँ 8 ले मल्टिप्लाई गरौँ 8 मल्टिप्लाई 4x plus 3 5 ले 7x plus 3 ले मल्टिप्लाई गरौँ और कति हुन्छ त 32x plus 8 3 जा 24 35x plus 15 और हामीले 35 बाट 32 घटाऊ 35x minus 32x र 24 बाट 15 घटाऊ और कति हुन्छ यो हाम्रो 3x र यो हाम्रो कति हुन्छ 9 24 बाट 15 घट्छ भने कति हुन्छ यो 14 9 और x equal to 9/3 so therefore x equal to कति हुन्छ त हाम्रो 3। अब म यहाँ लेखिदिन्छु नाउ द प्रेजेन्ट PRESENT द प्रेजेन्ट age of A equal to A को छ त प्रेजेन्ट एज द प्रेजेन्ट एज अफ A को छ त 4x 4 into x भ्यालु कति आयो 3 कति हुन्छ त 12 years
त्यस्तै द प्रेजेन्ट एज अफ बी इक्वल टू बी को कति छ त 7x 7 इन्टु x को भ्यालु कति छ 3 कति त 21 इयर्स भइहाल्यो आन्सर। यति नै हाम्रो के भयो त आन्सर भयो। Similarly, questions number C. Questions number C. 17C. Solution. 17C मा हाम्रो के भनेको छ The present age of Vishwant and Sunaina are in the ratio of 4:3. अब 3 years अगो भनेपछि माइनस, आफ्टर भन्यो भने प्लस गर्ने, आफ्टर भन्यो भने प्लस गर्ने, एगो भन्यो भने के त माइनस गर्ने। बाँकी प्रोसेस सेम बी जस्तै गरौँ। let the present age of Vishwant BISHWANT Vishwant and Sunaina SUNAYANA। let the present age of Vishwant and Sunaina B कति दिएको छ त हाम्रो रेशियो 4:3 4x and 3x respectively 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 according to question क्वेशन मा के भनेको छ त 3 years एगो भन्यो भने माइनस गर्ने हामीले 4x minus 3 र हाम्रो के त 3x minus 3 र न्यू रेशियो कति छ त हाम्रो न्यू रेशियो 7/5 7:3 7/5। अब हामीले सोल्भ गरौँ। अब बाइ क्रस मल्टिप्लाई 5 multiply 4x minus 3 equal to 7 multiply 3x minus 3 और 5 4 जा 20x 5 3 जा 15 7 3 जा 21x minus 7 3 जा 21 और अब हामीले 21 बाट 20 घटाऊ 21x minus 20x र 20x बाट हामीले 21x बाट 20 घटायौ। अब त्यस्तै -15 प्लस 21 गरौँ और x इक्वल टू कति हुन्छ हाम्रो 6 छ प्लस 21 ठुलो छ 21 बाट फिर गरेर 6 छ। हामीले गरौँ नाउ the present age of Vishwant is equal to Vishwant को प्रेजेंट कति छ त 4x 4 into x को भ्यालु कति छ त 6 24 इयर्स। त्यस्तै the present age of Sunaina is equal to कति छ त सुनैना को 3x 3 into x को भ्यालु कति छ त 6 कति त 18 इयर्स। आन्सर Now questions number D. Questions number 17 को D solution 17 को D मा के भनेको छ the ratio of the present age of mother and daughter let
the present present let the present age of mother and let the present age of her daughter DAUGH daughter B के छ त let the present age of mother and daughter 15:4 छ 15:4 मदर को 15 मदर को चाहिँ 15 daughter को चाहिँ 4 15x and 4x respectively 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 according to question question मा के भनेको छ अब 4 years ago भनेपछि के त एगो भनेपछि माइनस हाम्रो 15x - 4 by 4x - 4 is equal to हाम्रो भनेको छ यहाँ 4 years ago the ratio of their age के त 13/2 13:2 भनेपछि 13/2 मल्टिप्लाई गरौँ बाइ क्रस 2 multiply 15x - 4 is equal to 13 multiply के त 4x - 4 बाइ क्रस मल्टिप्लाई गर्नु 2 ले यसलाई 13 ले यसलाई मल्टिप्लाई गरौँ 15 2 जा 30 x - 4 2 जा 8 त्यसपछि 13 4 जा कति हुन्छ 52 x - 52 और अब हामीले के गरौँ 52 बाट 30 घटाऊ 52x - 30x त्यस्तै अब 8 बाट -8 प्लस 52 घटाऊ और अब घट्दाखेरि कति हुन्छ हाम्रो 2 बाट 0 घट्छ 2 अनि हाम्रो 2x र यो हाम्रो घटाउ त कति हुन्छ 44 और x equal to 44 divided by 22 so therefore x equal to कति भयो त 2 x equal to कति भयो त 2 now the present now the present age of mother MOTH year mother is equal to mother को percentage करते 15x 15 into 2 30 years फेरि the present age of daughter daughter को percentage कति छ त 4x 4 into x को भ्यालु कति छ त 2 और त 8 years answer okay class 8 students questions number 17 has completed अब questions number 18 now questions number 18 questions number 18 चाहिँ म अर्को भिडियोमा लिएर आउँछु so thanks for watching